दर्शक वृन्द, 26 दिनपछि प्रतिनिधि सभाको बैठक आज बस्दैछ। गत वैशाख 2 गते मध्यराति 12 बजेबाट लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्यको घोषणा गरिएको थियो। आजबाट संसदको बर्खे अधिवेशन सुरु हुँदैछ। बर्खे अधिवेशन, जसलाई बजेट अधिवेशन भनिन्छ। जेठ 15 गते बजेट घोषणा गर्नै पर्ने संवैधानिक प्रावधान रहेका कारणले पनि सरकारले आजबाट संसदको बर्खे अधिवेशन सञ्चालन गर्ने निर्णय गरेको हो र त्यो निर्णय गरेर राष्ट्रपति रामचन्द्र पौडेललाई संसदको बर्खे अधिवेशन आह्वानका लागि पत्र लेखेको थियो। सोही पत्र बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले आजबाट संसदको बर्खे अधिवेशन आह्वान गर्नुभएको छ। अब संसदको यो बर्खे अधिवेशनमा संसदका परिदृश्यहरू कस्ता हुन सक्छन्, के हुनसक्छ संसदको यो बर्खे अधिवेशनमा भन्ने विषयमा हामी केही चर्चा गर्दैछौँ। संसदको बर्खे अधिवेशनमा सरकारले आफ्ना नीति तथा कार्यक्रम घोषणा गर्नेछ। त्यो नीति तथा कार्यक्रम घोषणा गर्ने दिनको समेत टुङ्गो लगाइसकेको छ सरकारले। यही जेठ 1 गते दिनको 3 बजे सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछ र जेठको 15 गते संवैधानिक प्रावधान बमोजिम नै, संविधानमा नै त्यो बाध्यकारी व्यवस्था छ बजेट घोषणा गर्नुपर्ने, त्यसैले त्यो दिन बजेट घोषणा पनि हुनेछ। तर त्यस आसपासका दिनहरूमा संसदका परिदृश्य कस्ता देखिन सक्छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा संसदको हिउँदे अधिवेशनमा के भएको थियो भन्ने कुरालाई भने भुल्न हुँदैन। संसदको हिउँदे अधिवेशनमा सबैभन्दा धेरै सहकारी प्रकरणको विषयले प्राथमिकता पाएको थियो। सहकारी प्रकरणको लफडा संसदको हिउँदे अधिवेशनभर जस्तो नै चलेको थियो। संसदको हिउँदे अधिवेशनमा सहकारी प्रकरणदेखि लिएर सुन प्रकरणसम्मका विषयहरू जोडतोडका साथ उठेका थिए। मूलत सुन प्रकरण र सहकारी प्रकरणमा नै संसदका हिउँदे अधिवेशनका अधिकांश बैठकहरू केन्द्रित भएका थिए। पछिल्ला दिनहरूमा सहकारी प्रकरणको विषयसँग जोडेर गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नेदेखि लिएर उहाँमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनै पर्ने अडान नेपाली काङ्ग्रेसले लिएको थियो। नेपाली काङ्ग्रेसले लगातार लिइरहेको यही अडानका कारण संसदको हिउँदे अधिवेशन सरकारले हतार हतार बन्द गर्ने, अन्त्य भएको घोषणा गर्ने त्यो निर्णय समेत गरेको थियो। सरकार बाध्य भएको थियो कि संसदको हिउँदे अधिवेशन हतार हतार अन्त्य भएको घोषणा गर्नका लागि। तर जुन कारणले संसदको हिउँदे अधिवेशन अन्त्यको घोषणा हतार हतार गरिएको थियो, त्यो कारण अहिले पनि जस्ताको तस्तै छ। अहिले पनि राजनीतिक दलहरूका बिचमा सहमति जुट्न सकेको छैन। संसदीय छानबिन समिति, विशेष गरी गृहमन्त्री रवि लामिछानेका विषयमा छानबिन गर्नका लागि बनाउने या नबनाउने, सहकारी प्रकरणका विषयमा संसदीय छानबिन समिति बनाएर अघि बढ्ने या के गर्ने भन्ने विषयमा दलहरूका बिचमा सहमति जुट्न सकेन। यो बिचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बैठक आह्वान गर्नुभयो बालुवाटारमा, प्रधानमन्त्री निवासमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको बैठक। तर त्यो बैठकमा पनि कुनै निचोड निस्किन सकेन। सँगसँगै सभामुख देवराज घिमिरेले पनि यो बिचमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल तिनका शीर्ष नेताहरूको बैठक बोलाउनु भयो। संसदको अधिवेशनलाई राम्रोसँग सञ्चालन कसरी गर्न सकिन्छ, संसदको सम्भावित गतिरोध कसरी हल गर्न सकिन्छ भन्ने विषयमा, तर त्यहाँ पनि कुनै पनि निचोड निस्किन सकेन। र हिजो मात्रै सभामुख देवराज घिमिरेले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँगको बैठकको आह्वान गर्नुभयो। तर त्यो बैठकमा पनि संसदको सम्भावित गतिरोध अन्त्यका विषयमा कुनै निचोड निस्किन सकेन। प्रमुख प्रतिपक्षी दल गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने त्यो अडानमा ऊ यथावत रहिरह्यो भने सत्तारूढ दलहरू संसदीय छानबिन समिति आवश्यक नै नभएको आफ्नो उही पुरानो तर्क दोहोऱ्याउन उनीहरू व्यस्त भइरहे। कुनै पनि निचोड निस्किन सकेन हिजो बेलुकासम्ममा। आज बिहानैबाट राजनीतिक दलहरूका आफ्नै बैठक बस्दैछन्। नेपाली काङ्ग्रेसले संसदीय दलको बैठक बसाल्दैछ आज नै,
र सम्भवतः नेपाली कांग्रेसले यो बैठकबाट नै निर्णय गर्नेछ कि गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा उभिएर बोल्न नदिने आफ्नो जुन पूर्व अडान थियो त्यो अडानबाट पछि हटेको निर्णय। गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा उभिएर बोल्न दिने औपचारिक निर्णय सम्भवतः नेपाली कांग्रेसले गर्नेछ र यो भिडियो यहाँहरूले हेर्दा नहेर्दै त्यो घोषणा भएको खबर समेत सम्भवतः सार्वजनिक भइसक्नेछ। नेपाली कांग्रेस जसले गृहमन्त्री रवि लामिछानेका विषयमा हिउँदे अधिवेशनमा लगातार आफ्नो अडान कायम गरि नै राख्यो, गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ भनेर उसले सुरुमा भन्यो, त्यसपछि राजीनामा होइन गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर त्यो छानबिन चाहिँ गर्नुपर्छ, हामी राजीनामा चाहिँ अहिले भनिहाल्दैनौँ भनेर पनि उसले भन्यो। र उसले के पनि भनिरह्यो भने गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबनाउने हो भने संसदको रोस्टममा उक्लिन गृहमन्त्री रवि लामिछानेलाई दिँदैनौँ भनेर उसले भनिरह। तर संसदको यो बर्खे अधिवेशनमा आइपुग्दा नेपाली काङ्ग्रेस केही गलेको देखिन्छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा उभिएर आफ्नो भनाइ राख्न दिन सक्ने त्यो सम्भावनाका विषयमा हिजो नै हामीले एउटा भिडियो सामग्री तयार गरेका थियौँ। नेपाली काङ्ग्रेसका केही पदाधिकारी र पूर्व पदाधिकारीहरूसँगको कुराकानी पछि हामीले भनेका थियौँ कि नेपाली काङ्ग्रेस रवि लामिछानेसँग झुक्यो भनेर। अब नेपाली काङ्ग्रेस किन रवि लामिछानेसँग झुक्यो, के भयो भन्ने विषयमा यसभन्दा अगाडि नै हामीले भिडियो सार्वजनिक गरिसकेका छौँ, त्यो भिडियो अपलोड गरिसकेका छौँ, त्यो भिडियोमा हामीले विस्तृतमा केही कुरा उल्लेख गरेका छौँ। अब आजको बैठकमा चाहिँ कस्तो खालको परिदृश्य देखिएला, के होला भन्ने विषयमा हामी छोटो चर्चा गर्दैछौँ। त्यो चर्चा गर्नुभन्दा अगाडि हिउँदे अधिवेशन कति समय चल्यो भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउँ कि माघको 22 गते संसदको हिउँदे अधिवेशन सुरु भएको थियो र अघि नै हामीले भन्यौँ कि वैशाखको 2 गते मध्यराति 12 बजेदेखि लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य भएको थियो। त्यस बिचमा 70 दिन हिउँदे अधिवेशन चालु रह्यो र 70 दिनको अवधिमा 23 दिन बैठक बस्यो प्रतिनिधि सभाको र कुल 81 घन्टा 55 मिनट संसदका काम कारवाहीहरू भए। तर 81 घन्टा 55 मिनट संसदका काम कारवाहीहरू अघि बढ्दै जाँदा त्यहाँ धेरै चाहिँ सुन प्रकरणको विषय र सहकारी प्रकरणको विषय नै उठिरह्यो। संसदमा नाराबाजी भयो, संसदमा प्रतिपक्षी दलहरू उठ्ने, टेबल ठोक्ने, यो काम भयो र यो बिचमा सरकार परिवर्तन भनौँ, सरकारको नेतृत्व चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै गरिरहनु भयो तर सत्ता गठबन्धनमा भने फेरबदल आयो। नेपाली काङ्ग्रेस सहितको गठबन्धन परिवर्तन भयो र नेकपा एमाले, माओवादी केन्द्र, रासपा, जसपाको नयाँ गठबन्धन बन्यो, त्यसमा नेकपा एकीकृत समाजवादी पार्टी पनि सामेल रह्यो। अब आजबाट सुरु हुन लागेको यो संसद बैठकमा के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेतृत्वले बोल्ने त्यो कार्यक्रम सम्भवतः त्यो रहनेछ। आज गृहमन्त्री रवि लामिछानेले पनि संसद बैठकमा बोल्नुहुनेछ। उहाँले संसद बैठकमा बोल्न पाऊँ भनेर सभामुख देवराज घिमिरेलाई यसअघि नै निवेदन दिइसक्नु भएको छ र नेपाली काङ्ग्रेसले पनि उहाँलाई बोल्न दिने त्यो सङ्केत हिजो अस्ति नै गरिसकेको छ र गृहमन्त्री रवि लामिछानेले बारम्बार भन्नुभएको छ कि नेपाली काङ्ग्रेसलाई बेहोस पार्ने गरी म संसदमा 9 मिनेट 18 सेकेन्ड पढाउन चाहन्छु भनेर भन्नुभएको छ। उहाँको यो आक्रोश नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा आफूलाई जोडेर जुन आरोप लगाइरह्यो र संसदका बैठक अवरोध गरिरह्यो त्यसमा केन्द्रित देखिन्छ। संसद बैठकमा आज गृहमन्त्री रवि लामिछानेले आफ्ना विषयमा जो उठेको सहकारी प्रकरणको सन्दर्भ हो यसमा उहाँले बोल्नुहुने यो सम्भावना छ।
र सम्भवतः आजको बैठक यही सहकारी प्रकरणमा गृहमन्त्रीलाई केही भन्ने र सत्तारूढ दलका नेताहरूले त्यसको बचाउ गर्ने प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलहरूले गृहमन्त्री रवि लामिछानेमाथि औँला ठडाइरहने उठाइरहने र आरोप प्रत्यारोपमा नै केन्द्रित भइरहने सम्भवतः यही क्रम आजको बैठकमा चल्नेछ। रोस्टरमा उभिएर राजनैतिक दलका शीर्ष नेताहरू जस जसले बोल्नुहुनेछ उहाँहरूले एक्लै अर्काको खोइरो खन्ने खेदो खन्ने आफ्नो बचाउ गर्ने यो काममा नै उहाँहरूले समय व्यतीत गर्नुहुनेछ यस्तो देखिन्छ। अर्को आजको बैठकमा इलाम क्षेत्र नम्बर 2 भर्खरै निर्वाचित हुनुभएका सुहाङ नेवाङ उहाँ बैठकमा उपस्थित हुनुहुनेछ र सँगसँगै आजको यो बैठकमा गृहमन्त्री रवि लामिछानेलाई केन्द्रित गरेर जीवीराई खोइदेखि लिएर अरू थुप्रै प्रश्नहरू त्यहाँ प्रतिपक्षी दलहरूले उठाउनेछन् र प्रतिपक्षी दलहरूले आज हामीले गृहमन्त्रीलाई बोल्न दियौँ तर गृहमन्त्रीलाई हामी भोलिबाट बोल्न दिने छैनौँ र जुन सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर हामीले जे भनिरहेका छौँ त्यो नबनाएसम्म संसदका काम कारवाहीहरू सहज रूपमा नचल्न सक्छ हामी चल्न दिँदैनौँ भनेर नेपाली काङ्ग्रेसले यसो भन्न सक्छ। तर नेपाली काङ्ग्रेसलाई एउटा बाध्यता चाहिँ के छ भने अब जेठ 1 दिनको 3 सरकारले जुन नीति तथा कार्यक्रम घोषणा गर्ने भनेर भनेको छ त्यो नीति तथा कार्यक्रम नै घोषणा गर्न नदिने प्रकारको त्यो क्षमता भने नेपाली काङ्ग्रेससँग रहेको देखिँदैन किनकि नेपाली काङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रम नै घोषणा गर्न दिएन भन्ने म्यासेज जनस्तरमा गयो भने त्यसले नेपाली काङ्ग्रेसलाई हानि पुर्याउन सक्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसको नेतृत्व सचेत रहेको भन्ने बुझिएको छ। अनि सँगसँगै राष्ट्रपति रामचन्द्र पौडेल यो नीति तथा कार्यक्रम घोषणा गर्दै गर्दा संसदमा जानुहुनेछ। यो नेपालको संसदीय परम्परा नै के छ भने सरकारका नीति तथा कार्यक्रम राष्ट्र प्रमुखले सरकारका तर्फबाट घोषणा गर्ने यो प्रचलन छ र सरकारका नीति तथा कार्यक्रम घोषणा गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल जेठ 1 दिनको 3 संसदमा पुग्नुहुनेछ। त्यसैले संसदमा सरकारका नीति तथा कार्यक्रम घोषणा गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल पुग्दै गर्दा संसद बैठक अवरोध गर्न नैतिकताका हिसाबले पनि नेपाली काङ्ग्रेसले सक्दैन र नेपाली काङ्ग्रेसले आजको बैठक पनि अवरोध गर्न उसले सक्ने देखिएको छैन। एक हिसाबले भन्ने हो भने ऊ ट्र्यापमा परेको छ र 1 पनि नेपाली काङ्ग्रेसले संसदको बैठक अवरोध गर्न सक्दैन र त्यसभन्दा पछाडि सत्तारूढ दलहरूले कुनै प्रकारको चलाखी अपनाउनेछन् र सरकारका नीति तथा कार्यक्रममाथिको जुन छलफल त्यसपछि सुरु हुनेछ सरकारका नीति तथा कार्यक्रममाथि छलफल हुने दिनहरूमा नेपाली काङ्ग्रेसले यसभन्दा अगाडि जस्तै संसद बैठकको सुरुमा उठ्ने आफ्ना भनाइ राख्ने त्यसपछि बस्ने र नीति तथा कार्यक्रममाथि छलफल गर्ने यो क्रमलाई भने सम्भवतः यो निरन्तरता दिनेछ जसरी हिउँदे अधिवेशनमा पनि यस्तै देखिएको थियो र जेठ 15 नेपाली काङ्ग्रेसले बजेट घोषणा गर्दै गर्दा त्यो बजेट घोषणा नै गर्न नदिने गरी ऊ प्रस्तुत हुन सक्दैन किनकि संवैधानिक व्यवस्था पनि छ कि जेठ 15 बजेट घोषणा गर्नै पर्ने। हुन त बजेट घोषणाका दिनमा पनि संसदमा थुप्रै लफडा भएका उदाहरणहरू हामीसँग प्रशस्तै छन् तर नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतान्त्रिक दल भन्छ लोकतान्त्रिक दल भएका कारणले पनि नैतिक रूपमा नेपाली काङ्ग्रेसलाई संसदका बैठकहरू लगातार अवरोध गर्न त्यो नैतिक सङ्कट छ। त्यसैले नेपाली काङ्ग्रेसले सम्भवतः संसदको यो बर्खे अधिवेशनमा सत्तारूढ दलहरूसँग कुनै न कुनै प्रकारको सहमति गरेर अघि बढ्ने त्यो मनस्थिति बनाएको हुनुपर्छ। तर सरकारले यदि नेपाली काङ्ग्रेससँग कुनै प्रकारको सहमति गर्न सकेन भने सम्भवतः सरकारका लागि पनि बर्खे अधिवेशन यसअघिको हिउँदे अधिवेशन जस्तै फलामको चुरा जस्तै हुनेछ। हवस् त आजका लागि यो भिडियो यति नै गर्छौँ। संसदमा जे देखिन्छ त्यो यहाँहरूलाई देखाउँछौँ। हामीलाई यहाँहरूले हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।